मिठो बाँसुरीको धुन बजिसकेको छ। फेरि पनि इमेज रोधीघर अनि फेरि पनि रमाइलो। नमस्कार, कार्यक्रम इमेज रोधीघरमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। आज पनि हामी रमाइलो गर्नको लागि अर्को एउटा नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ र रमाइलो अवश्य पनि हुन्छ। बाँसुरीको धुनले पनि तपाईँलाई यो सङ्केत दिइसकेको छ भने वाद्यवादक साथीहरू तम तयार भइसक्नु भएको छ र आजका हाम्रा पाहुनाहरू पनि अलिक खास हुनुहुन्छ, किनभने रमाइलो गर्नको लागि भन्दैछु कि। त्यही भएर अब सबैजनालाई पालै पालो म ढिला नगरिकन स्वागत गर्दैछु आजको हाम्रो इमेज रोधी घरमा। यतिखेर पुरुष साथीहरूको प्रतिनिधित्व अझ भनौँ नेतृत्व गर्दै हुनुहुन्छ, दोहोरीका राजा हुनुहुन्छ, धेरैले आफ्नो मुटुमा बसाउन सफल, साँच्चैकै मान्छे पनि साह्रै ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ कता कता हराउनुहुन्छ, तर आज भने इमेज रोधी घरमा आइपुगिसक्नु भएको छ प्रिय दोहोरी गायक राजु परियार, उहाँलाई स्वागत गरौँ। धन्यवाद, स्वागत छ। त्यसै गरी अब उहाँले नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो, जसरी ह्यान्डसम हुनुहुन्छ वा भने भाका छोप्नको लागि पनि दुईजना ह्यान्डसम हिरोहरू बसिरहनु भएको छ यतिखेर मैले देखिरहेको छु। यता हाम्रो डोलराज परियार हुनुहुन्छ जसलाई तपाईँले इमेज लोक कलाकारमा सिजन वानमा देख्नुभयो उहाँलाई, होइन। त्यस्तै गरी अर्को छेउमा बसिसक्नु भएको छ हाम्रो सबिन आचार्य, उहाँहरूलाई पनि स्वागत छ। सम्पूर्ण हाम्रो पुरुष साथीहरूलाई स्वागत छ है। त्यसै गरी अब यता हाम्रो दोहोरीको राजा हुनुहुन्छ भने अब अर्को स्टेजको क्विन हुनुहुन्छ है, उहाँलाई पनि स्वागत गरिहालौँ। राम्री भएर आउनु भएको छ लोकदोहोरी गायिका उद्घोषिका हुनुहुन्छ मन्जु पौडेल, स्वागत छ। थ्याङ्क यू। त्यसै गरी भाका छोप्नका लागि सम्पूर्ण हाम्रा दिदीहरू त साथ दिनको लागि तयार हुनुहुन्छ भने शारदा गुरुङ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। र अब यता वाद्यवादक साथीतिर पनि लागिहाल्छु म। हाम्रो हार्मोनियममा साथ दिनको लागि हुनुहुन्छ, साह्रै हँसिलो मुद्रामा हुनुहुन्छ यतिखेर हार्मोनियममा दिपेन्द्र सिटौला। त्यसै गरी मादल लिएर अब चाहिँ घन्काउनु पर्छ है भनेर बसिसक्नु भएको छ ईश्वरी प्रसाद भूषाल। र हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ भीम बरदेवा। बाँसुरी त सुरुमै बजिसकेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ बाँसुरीमा साथ दिनको लागि चन्द्र लामा। अब हामी सबैजना तयार छौँ, इमेज रोधी घरमा आएपछि पक्कै पनि एकदम घम्सा घम्सी दोहोरी हुन्छ। त्यहाँमाथि 20 वर्षभन्दा पनि बढी लामो यात्रा नेपाली लोकदोहोरी क्षेत्रमा बिताइसक्नुभएका, धेरैको मन जितिसक्नुभएका, ऊ बेलादेखि अहिलेसम्म जस्ताको तस्तै मैले भने नि दोहोरीको हिरो हुनुहुन्छ हाम्रो साथमा। अब उहाँ भएपछि यो दोहोरी पक्कै पनि कडा जान्छ भन्ने हामीलाई लागिरहेछ होइन। तर यतिखेर यसो कुराकानी गर्न मन लाग्यो, धेरै पछि भेट भएको छ हाम्रो राजु परियारजीसँग, के छ हो हालखबर? एकदम ठिक छ बहिनी, एकदम ठिक छ है, एकदम ठिक छ। कहिले काहीँ अनिदो पनि हुन्छ, त्यति अनिदो हुन्छ है, किन रातिमा नसुधेर? होइन, यात्रा गर्ने क्रममा, यात्रा गर्ने क्रममा विभिन्न कार्यक्रममा पुग्नु भएको छ। धेरै साथीहरूले एकदमै रुचाउनु हुन्छ, धेरै साथीहरूले कहिले काहीँ हाम्रो राजु परियार दाई कता हराउनु भयो भनेर गुनासो मलाई पनि व्यक्तिगत रूपमा गर्नुहुन्छ, कता हराइरहनु हुन्छ तपाईँ? होइन, म लज्जालु स्वभावको छु, सितिमिरी त्यो ऐनाको भाँडा अगाडिदेखि डाल्टर लाग्छ, लाज लागेको छ होइन, किन हो? किनकि पुरानो दोस्ती मेरो प्रिय बहिनी पनि हुनुहुन्छ उहाँ, आजको दोहोरीमा सायद दाजु बहिनी भनिन्न होला। नेपाली दोहोरी गीत सङ्गीतको जिउदो इतिहास आज राजु परियारसँगै स्टेजमा धेरैचोटि गाएकी छु, तर आज यसरी च्यानल मार्फत मिडिया मार्फत पहिलोपटक हाम्रो घम्सा घम्सी हुँदैछ, थाहा छैन हामी कस्तो गाउन सक्छौँ, तपाईँहरूलाई कति मनोरञ्जन दिन सक्छौँ, आशा छ यहाँहरूले हाम्रो गीतमा पक्कै पनि रमाइलो मान्नु। यस अर्थमा बहिनीको मुड छ आज। अब माहौल पनि बनिसकेको छ जहाँसम्म लाग्छ हाम्रो राजुजीले भनिसक्नु भएको छ होइन, मुड छ जस्तो लागिरहेको छ। त्यही भएर अब सुरु चाहिँ कसले गर्ने, यताबाट कि हाम्रो राजुजीबाट? अब म त दोधारे पर्छु जहिले पनि। होइन, दोधारे पर्नु पर्दैन, म जहिले पनि समय दिने गर्छु, राजु परियारसँगै हुँदा म कहिले पनि सुरुवातमा दोहोरी उठाउँदिन। कस्तो सन्जोग दुरायो धनी, जुरायो धनी, भैलौ न के भन्ने के भन्ने, सारै राम्री छु, सारै राम्री छु, तिम्रो जोबान राजी नमा, जुरायो धनी
भेट भयो पुरानो दौतरी पहिलै लाग्यो पुरानो दौतरी पुरानो दौतरी बनि सक्यो अर्कैको चौतरी सारै राम्रै छु सारै राम्रै छु तिम्रो जोबान राजीनामा लिऊ पुरानो दौतरी पुरानो दौतरी बनि सक्यो अर्कैको चौतरी सारै राम्रै छु सारै राम्रै तिम्रो जुबान राजीनामा लेऊ सारै राम्री छु तिम्रो जुबान राजीनामा लेऊ हे तिमलाई छोडी कै अन्तै गई छैन कै अन्तै गई छैन विद्या कसम कसै कि भई छैन पहिलै लाग्यो छ पहिलै लाग्यो छ भाइको जिन्दगीले दुखीलाई ठग्छ दुखीलाई ठग्छ थाहा छ मलाई कुन खोला कहाँ बग्छ सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजीनामा लेऊ दुखीलाई ठग्छ दुखीलाई ठग्छ थाहा छ मलाई कुन खोला कहाँ बग्छ सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजीनामा लेऊ सारै राम्री छु तिम्रो जोबान राजीनामा लेऊ हे माया गर्थे मनैले टेरेनौ मनैले टेरेनौ था त पायो फर्केर हेरेनौ पहिलै लायौ जो पहिलै लायौ जो के भनौ र आफ्नै खोली आफ्नै खोली बग्यो खोली नबोली नबोली सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजीनामा देऊ आफ्नै खोली आफ्नै खोली बग्यो खोली नबोली नबोली सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजीनामा लेऊ ए सारै राम्री छु तिम्रो जोबान राजीनामा लेऊ हे आफ्नै जस्तै ठाने थे मैले नि ठाने थे पहिले नि आफ्नै बाटो हिँड्दै छु मैले नि पहिलै लायो जो पहिलै लायो छु भइगो Come on.
पपी कल जन धंदै लये न जन धंदै लये न अब मेरे हो भन्ने भए न सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न भन्यो जन धंदै लये न जन धंदै लये न अब मेरे हो भन्ने भए न सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो परै भन्ने सोचिन मैले नि सोचिन मैले नि सुन्दर पित्तल चिनेनौ कहिले नि पहिलै लायो छु साँच्चै सुनै भेटिन खाँटी भेटिन खाँटी बरु पित्तल मागियो साँपटी सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो भेटिन खाँटी भेटिन खाँटी बरु पित्तल मागियो साँपटी सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो ए सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो हे सक्छौ राम्रो मनले जिताउनु मेरो लागि क्या मनले जिताउनु पित्तल सँगै जिन्दगी बिताउनु पहिलै लाग्यो छ पहिलै लाग्यो छ ठिक छ पित्तल बस दिउँला पाखामा बस दिउँला पाखामा सुनको जीवन सबैको आँखामा सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो बस दिउँला पाखामा बस दिउँला पाखामा सुनको जीवन सबैको आँखामा सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो ए सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो हे गीत गाउँदै डुल्दिन्छु रन बन डुल्दिन्छु रन बन सुन बनेरै भर्न पाऊ सबको मन पहिलै लाग्यो छ सङ्कै लाग्छ मायालु बोल्दा मायालु बोल्दा मलाई पीडा आगोमा सुन पोल्दा सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो मायालु बोल्दा मायालु बोल्दा मलाई पीडा आगोमा सुन पोल्दा सारै राम्री छु सारै राम्री तिम्रो जुबान राजी न मान्यो सारै राम्री छु तिम्रो जुबान राजी न मान्यो हे
अरु भने दाया र बाया हो दाया र बाया हो जे भए नि माया त माया सारै राम्रै छु सारै राम्रै छु तिम्रो छु मन राजी न मलेउ दाया र बाया हो दाया र बाया जे भए नि माया त माया हो सारै राम्रै छु सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ हे यही बानीले मेरो मन छुन्छ मेरो मन छुन्छ चोखो माया छुटेसी थाहा हुन्छ पहिलै लाग्यो छ पहिलै लाग्यो छ भइगो आगोले नि नफुल्ने कति नफुल्ने कति यही हो सानो पवित्र पिरती सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ नफुल्ने कति नफुल्ने कति यही हो सानो पवित्र पिरती सारै राम्री छु सारै राम्री तिम्रो जोबान राजी न मलेउ ए सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ हे भाइ पनि दाया र बाया म मरुला मर्दैन यो माया पहिलै लाग्यो छ पहिलै लाग्यो छ भइगो सस्तो र थोकमा सस्तो र थोकमा बुटोल जाँदा झस्किन्छु चोक चोकमा सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ सस्तो र थोकमा सस्तो र थोकमा बुटोल जाँदा झस्किन्छु चोक चोकमा सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ हे नबोल न ए राजु त्यसरी विगतले झस्काउँछ बेसरी पहिलै लाग्यो छ पहिलै लाग्यो छ भइगो त्यही मन्दिरमा कसम खाँदा कसम खाँदा सिद्ध बाबा रिसाउँछन् म जाँदा सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजी न मलेउ कसम खाँदा कसम खाँदा सिद्ध बाबा रिसाउँछन् म जाँदा सारै राम्री छु सारै राम्री छु तिम्रो जोबान राजी न
साथै छोड़ दिए पछि त छोड़ दिए पछि त तीनौ खोला झिस्किन्छ मसित सधैं राम्री छु सधैं राम्री छु तिम्रो जुबान राजीनामा देऊ छोड़ दिए पछि त छोड़ दिए पछि त तीनौ खोला झिस्किन्छ मसित सधैं राम्री छु सधैं राम्री छु तिम्रो जुबान राजीनामा देऊ सधैं राम्री छु तिम्रो जुबान राजीनामा देऊ हे सँगै चढी हिँडेको भटभटे बुटोलमा क्या हिँडेको भटभटे मिलन्छुको बिर्सिन्न चटपटे मैलै लाग्यो छु जङ्गल जाँदा जिस्काउलान ग्वालाले जिस्काउलान ग्वालाले हेरिरहन्थ्यो चटपटेवालाले सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजीनामा देऊ जिस्काउलान ग्वालाले जिस्काउलान ग्वालाले हेरिरहन्थ्यो चटपटेवालाले सारै राम्री छु सारै राम्री छु तिम्रो जुबान राजीनामा देऊ आहै सारै राम्री छु तिम्रो जुबान राजीनामा देऊ हे उसले हेर्दा मलाई तिमी त्यतिकै डराउँथ्यौ त्यतिकै डराउँथ्यौ धेरै नखाऊ भनेर कराउँथ्यौ पहिल्यै लाग्यो छौ पुज्दै चटपटे बनाउँथ्यो चटपटे बनाउँथ्यो छेउमै आउँथ्यो ढुङ ढुङ ती गनाउँथ्यो सारै राम्री छेउ सारै राम्री छेउ तिम्रो जुबान राजीनामा देऊ चटपटे बनाउँथ्यो चटपटे बनाउँथ्यो छेउमै आउँथ्यो ढुङ ढुङ ती गनाउँथ्यो सारै राम्री छेउ सारै राम्री छेउ तिम्रो जुबान राजीनामा देऊ ए सारै राम्री छेउ तिम्रो जुबान राजीनामा देऊ हे नजाऊ नजाऊ भन्दा नि जान्थ्यो भो कहिले काहीँ त के भन्दा नि जान्थ्यो भो मिठै मानी तिन प्लेट खान्थ्यो भो पहिल्यै लाग्यो छौ पहिल्यै लाग्यो छौ भइगो Oh,
त्यो दिन सम्झे मन हुन्छ धमिलो, मन हुन्छ धमिलो, खाउन मन थियो पिरो र अमिलो। सारै राम्रै छौ, सारै राम्रै छौ, तिम्रो जोबाना राजीनामा देऊ। मन हुन्छ धमिलो, मन हुन्छ धमिलो, खाउन मन थियो पिरो र अमिलो। सारै राम्रै छौ, सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। हे खै के भयो, कता मन मारदियो, कता मन सारदियो, लमजुङ जाने मेरो मन मारदियो, पहिलै लाग्यो छौ। खोला रोएर होला, रोएर होला, मर्स्याङ दिलाई घोचेर नबोला। सारै राम्री छौ, सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। रोएर होला, रोएर होला, मर्स्याङ दिलाई घोचेर नबोला। सारै राम्री छौ, सारै राम्री छौ, के भयो पिरती लाइएन, पिरती लाइएन, मर्सङ्गीमा पौडन पाइएन। भयो जीवनमा हजुर, जीवनमा हजुर, मन्दिर मेरो अर्कैको गजुर। सारै राम्री छौ, सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। जीवनमा हजुर, जीवनमा हजुर, मन्दिर मेरो अर्कैको गजुर। सारै राम्री छौ, सारै राम्री, तिम्रो जोबान राजीनामा देऊ। सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। हे तिम्रै बन्छु मनै माथि, यो मनै माथि, यो तिमले अटन गर्दा बिग्रियो। पहिलै लाग्यो छौ, पहिलै लाग्यो छौ, भइगो थि सम्झी कति मन जलाउनु, कति मन जलाउनु, बाँकी जीवन राम्ररी चलाउनु। सारै राम्री छौ, सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। कति मन जलाउनु, कति मन जलाउनु, बाँकी जीवन राम्ररी चलाउनु। सारै राम्री छौ, सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। सारै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। हे जीवन भयो सम्झेरै टोलाउनु, सम्झेरै टोलाउनु, कतै भेटे हाँसेर
यस्तो मिठो टुक्कामा हामीले दोहोरीलाई रोकेका थियौँ। साँच्चैकै दोहोरी भनेको सात दिन सात रात जति गाए पनि नसकिने हो, तर हामीले यो आधा घन्टाको अवधिमा चाहिँ रोक्नै बाध्य भयो। म त साँच्चैकै राजु दाईले गीत गाउँदा त यत्तिकै हेरेको हेरेको थिएँ है, कहाँबाट त्यो मिठास है। अनि राजु दाईले दिएपछि अब मन्जुजीले चाहिँ के जवाफ दिनुहुन्छ भने फेरि यता पनि हेरेको हेरेँ। मलाई त त्यस्तो भयो, हाम्रो दर्शक साथीहरूलाई पनि त्यस्तो भयो होला। साँच्चै है राजु दाई, माया त माया हो है, जलाएर पनि जल्दैन, पोलेर पनि पोलिँदैन। हाम्रो माया, दाजुबहिनीको माया, दोहोरीमा जे भने हाम्रो मुटुमा दाजुबहिनी पनि छौँ होइन। साँच्चैकै यहाँ मन्जुजीले पनि भन्नुभयो मेरो माया कहिले नि मर्दैन भनेर, त्यतिकै त्यो जवाफ त पाएको होइन। साँच्चैकै यो दोहोरी हामीले अघि सुनिरहँदा हामी बुटोलमा पुग्यौँ, त्यहाँ खाएको चटपटी सम्झ्यौँ, हामी सबैजना हाँसिरहेको छौँ, हाम्रो दर्शक साथीहरू पनि हाँस्नु भयो होला होइन। लमजुङ जान नपाएको पीडा पनि साँच्चै हो। मैले दाइलाई धेरैचोटि मलाई लमजुङ लैजानु भनेको थिएँ होइन, त्यो चाहिँ रहर रहरमै त यो हो कि मेरो होइन भने उमेर गएको छैन, ढुक्क भएर बस्नुहोस्। यति मिठासपूर्ण रूपमा आजको दोहोरी भयो है, मलाई रोक्न मन थिएन, रोकिहालेँ। अब हामीले छुट्टिने बेला भइसकेको छ, हाम्रो सम्पूर्ण पुरुष मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ, साथ दिनुभयो, त्यसै गरी महिला मित्रहरूलाई र यो सम्पूर्ण मित्रहरू मिलाइदिने एउटा जमघट बनाउने हाम्रो अनिता लामा दिदीलाई पनि धन्यवाद, र हाम्रो सम्पूर्ण वाद्यवादक साथीहरूलाई पनि धन्यवाद, हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई धन्यवाद। हामी हरेक हप्ता नयाँ नयाँ श्रृङ्खलामा तपाईँलाई मिठा मिठा दोहोरी पस्किने बाचासहित, अब राजु परियार हुनुहुन्छ पक्कै पनि, उहाँबाट एउटा गीत फेरि पनि हाम्रो दर्शक साथी सुन्न खोज्नु भएको होला, हामी सबै उहाँलाई अनुरोध गर्दछौँ एउटा मिठो गीत। अब एल्बमको पनि तयारी भइरहेको होला, त्यही भएर एउटा मिठो गीत सुन्न चाहन्छु। हुन्छ। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो डाडे दाई माया मारो रे भन्देउ मायालाई, त्यो बेला गाउँ पनि